नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2078 साल असार 9 गते बुधबार गोरखापत्र अन्तर्गत प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ? असार 1। यस प्रावधान अनुसार 7 वटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 78-79 का लागि 2078 असार 1 गते सम्बन्धित प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिएको। कोभिड-19 को महामारी बीच अर्थतन्त्रमा आएको सङ्कुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको छ। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिएको छ। खर्चका स्रोतमा भएको सङ्कुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको र कुन प्रदेशले कति रकमको बजेट प्रस्तुत गरे? कुल बजेट यस प्रकार रहेको छ। प्रदेश नम्बर 1 रु 32 अर्ब 46 करोड 92 लाख। प्रदेश नम्बर 2 रु 33 अर्ब 79 करोड 14 लाख। बागमती प्रदेश रु 57 अर्ब 72 करोड 9 लाख। गण्डकी प्रदेश 30 अर्ब 3 करोड 94 लाख। लुम्बिनी प्रदेश रु 40 अर्ब 95 करोड 97 लाख। कर्णाली प्रदेश 36 अर्ब 54 करोड 66 लाख र सुदूरपश्चिम प्रदेशमा 30 अर्ब 33 करोड 94 लाखको बजेट प्रस्तुत गरिएको छ। 2 नम्बरको प्रश्न, नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? विक्रम सम्वत 2078 जेठ 9 मा। 3 मा चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? नेपालमै दर्ता गर्न पाउने। सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरिएको छ। यो व्यवस्थाले नेपालमा वर्षौँदेखि हुँदै आएको अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त्य भएको छ। 4 मा अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12। यस वर्ष सन् 2021 को नारा नर्स अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर रहेको छ। मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनका अवसरमा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। 5 मा नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद भारतका हुन् उनी। 6 मा राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? 2065 वैशाख 22। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको हो। 7 मा केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी केन्द्रीय तथ्याङ्क विभागद्वारा 78 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? 37.7% रु 16 खर्ब 7 अर्ब। आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा ठुलो हिस्सा बागमती प्रदेशको रहने अनुमान विभागको रहेको छ। त्यस्तै राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा कर्णाली प्रदेशको हिस्सा 4.1% 1 खर्ब 72 अर्ब रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 76-77 मा जस्तै आर्थिक वर्ष 77-78 मा पनि बागमती प्रदेशपछि कुल ग्राहस्थ उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश 1 लुम्बिनी प्रदेश, प्रदेश 2 गण्डकी प्रदेश र सुदूरपश्चिम रहेका छन्। 8 मा राज परिषदको खारेजी कहिले भएको हो? विक्रम सम्वत 2063 जेठ 4 मा। 9 नम्बरको प्रश्न, हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? सन् 1982 नेपालबाट। 10 मा नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? 2063 साल साउनमा।
1 रुपैयाँको सिक्का निकालिएको थियो। नेपाली र अङ्ग्रेजी दुवै भाषा भएको सिक्का। 11 मा आर्थिक वर्ष 77-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेशको 4.7%। 7 प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष 77-78 को अनुमानित रहेको छ। यस प्रकार रहेको छ: प्रदेश नम्बर 1 3.6%, प्रदेश 2 3.5%, बागमती प्रदेश 4.7%, गण्डकी प्रदेश 3.6%, लुम्बिनी प्रदेश 3.9%, कर्णाली प्रदेश 3.6%, सुदूरपश्चिम प्रदेश 3.4% रहेको छ। 12 नम्बरको प्रश्न, विक्रमसम्म 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेजर्स, उपविजेता धनगढी FC। उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपैयाँ र उपविजेता धनगढी FCले 15 लाख रुपैयाँ प्राप्त गरेका हुन्। 13 नम्बरको प्रश्न, नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान उपमहानगरपालिका। नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका धरान उपमहानगरपालिका हो। 14 मा नेपाल सरकारद्वारा नेपाल सम्बतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2065, कार्तिक 8 मा। 15 नम्बरमा नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रमसम्म 2063, पुस 15 बाट कार्यान्वयनमा ल्याइएको छ नेपालको नयाँ निशाना छाप। 16 मा SLCमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? 2062 सालदेखि बन्द गरिएको छ। 17 नम्बरको प्रश्न, स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217। संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिका अध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको छ। 18 नम्बरमा नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध। 19 मा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 20 मा नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? 63, जेठ 13, वन विज्ञान अध्ययन संस्थान हेटौडामा गरिएको छ। नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना 63, जेठ 13 मा वन विज्ञान अध्ययन संस्थान भनेर हेटौडामा गरिएको छ। 21 नम्बरमा आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको छ? सन् 2010 अक्टोबर 29 जापानको नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको छ। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो र सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। 22 नम्बरमा राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? पानफुल भनिन्थ्यो। 23 नम्बरमा नेपालमा र्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2027, विक्रमसम्म 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको। र्याफ्टिङको सुरुवात 2027 मा भएको र व्यावसायिक रूपमा 2032 देखि सञ्चालन हुन थालेको हो। 24 नम्बरमा एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको छ? सन् 2006 नोभेम्बर 10 मा हस्ताक्षर भएको हो एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड। 25 नम्बरको प्रश्न, कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? मुलुकी ऐन 2020। 26 मा नेपालकै सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्ला। 2078 वैशाख 1,50,000 वर्ग मिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150 देखि 250 सम्म कामदारले रोजगारी पाएका छन्। बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको हो।
सुरु गरिएको छ। 27 मा प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो रहेको छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। 28 नम्बरमा हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। 29 मा दोकलाम घटनालाई लिई भारत र चीन बीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर भएको छ? दोकलाम घटनालाई लिई भारत र चीन बीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2017 अगस्तमा। 30 नम्बरको प्रश्न, इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? इब्राहिम राइसी। सन् 2021 जुन। इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइस इरानको राष्ट्रपति चयन भएका। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसले अत्याधिक मत प्राप्त गरी विजयी बनेका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि अझै रहेको छ। र आज गोरखापत्रमा प्रकाशित भएका प्रश्नहरू 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला र यदि तपाईँ यो च्यानलबाट पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ फर्स्ट टाइम भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन होला र त्यहाँ तपाईँको राइट साइडमा सब्सक्राइब बटन देख्न सक्नुहुन्छ। मोबाइलको सब्सक्राइब बटन क्लिक गरेर नोटिफिकेसन बेल अल अन गरिदिनु होला ताकि हामीले हालेको भिडियोहरू, हामीले अपलोड गरेका भिडियोहरू, लोकसेवा तयारीसँग सम्बन्धित विभिन्न प्रकारका भिडियो तपाईँले नछुटाइकन हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो। धेरै धेरै धन्यवाद र आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।